सबै खाले हिंसा न्यूनीकरणका लागि सरकारवालाले हातेमालो गरेर अभियान चलाउनु पर्ने बताएका छन्। आशा फाउन्डेसनले सोमबार बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले सबै खाले हिंसाको अन्त्य हुनुपर्ने धारणा राखे। सो अवसरमा बोल्दै बुटवल उपमहानगरका प्रमुख खेलराज पाण्डेले हिंसा न्यूनीकरणमा गरिएका कार्यक्रमको रिजल्ट देखिनुपर्ने बताउनुभयो। उहाँले कार्यक्रम गरेर मात्रै नहुने भन्दै व्यवहारमा त्यसको सकारात्मक प्रभाव पर्ने गरी कार्यक्रम र योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले उपमहानगरले नीति नै बनाएर बुटवलमा हिंसा अन्त्यको पहल गरेको बताउनुभयो। हिंसा गर्नेहरूलाई जबसम्म समाजभित्र हामीले उनीहरूलाई टाढा राख्न सकिन्न, पर्गाल्न सकिन्न, जहिले हिंसा गर्छ उसलाई समाजबाट हामीले अलगाउन सकिन्न, तबसम्म हिंसा गर्नेहरूको मनोवृत्ति बढेर जान्छ र हिंसा गर्नेहरूले प्रश्रय पाउँदै जान्छन्। हिंसा गर्नेहरूलाई पर्सय दिँदै गर्दाखेरि हिंसामा वृद्धि हुन्छ, त्यस कारण हिंसा गर्नेलाई पर्सय दिने कामको अन्त्य हामी सबैले गर्नुपर्छ। आफ्नो तर्फबाट बुटवल उपमहानगरपालिकाले पनि यो कार्यक्रम आफ्नो मार्फतबाट हामी सबै वार्डमा सबै टोलमा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। कार्यक्रममा आशा फाउन्डेसनका फोकल पर्सन मोहन पाण्डे, अधिवक्ता हेमा नेउपाले, लुम्बिनी प्रादेशिक अस्पतालकी एकद्वार शङ्कर व्यवस्थापन केन्द्र ओसिएमसीका फोकल पर्सन कान्ति पाण्डे, दीप्ति थापा, बुटवल उपमहानगर स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डे, अस्पतालका एचआइभी फोकल पर्सन भीम गेवाली, अर्जुन गेवाली, पत्रकार तथा मानव अधिकार तथा शान्ति समाजका उपसभापति कपिल गेवाली, प्रहरी निरीक्षक प्रकाश खत्री, धर्मराज भट्टराई लगायतले बोल्दै ओसिएमसी का कामलाई अझै प्रभावकारी बनाउनु पर्ने र लाभग्राहीको संख्या बढाउनु पर्ने बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा 2074 वैशाख 24 सुरु भएको एकद्वार संकट व्यवस्थापन केन्द्र ओसिएमसीमा पछिल्लो 4 महिना 123 जनालाई विभिन्न हिंसामा परेका र उनीहरूलाई कानुनी उपचार, परामर्श, पुनर्स्थापना, सेफ होम, स्वास्थ्य परामर्श, आश्रय दिएको जानकारी दिएको छ।